पहिले के हेरेर बसेको थिएँ, फेरि धोका दिने पुग्यो, अब भयो सबै बुझिसक्यो। कुनै दिन चाहिँ नि बिहान फेरि त्यस्तै समाचार आउनु पनि भेट्छ, लौ गठबन्धन चेन्ज भएर प्रचण्ड पनि गठबन्धनमा आयो रे, देउवा प्रचण्ड एक ठाउँ भन्ने आयो भने कुनै अनौठो मान्नु पर्यो, अनौठो हुने स्थिति छैन। नेपाली कङ्ग्रेसको त अब चाहिँ नि गगन र उफ्रिने बेला अलि भएको छैन, अब गगन र ऊ उफ्रिन थालिहाल्छन् जस्तो देखिन्छ, त्यही तालो हो। उनी अहिले ठुलो सङ्कटमा छ, ठुलो सङ्कट भनेको चोर राम्रो ठड्याउने पनि साहस गरे, अब प्रचण्डसँग डराउनु पर्ने धेरै भयो। पहिले त प्रचण्डकै खटन खानु पर्थ्यो, हाम्रो यहाँ गुटबन्दी होला खबरदार ठिक गरिन्छ, गोलपट गुटबन्दी भयो भने त्यो चाहिँ सहन सक्दिनँ म भन्ने छ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता सिपी गजुरेल हामीसँग हुनुहुन्छ। सिपीजी स्वागत छ। धन्यवाद। धेरै खालका चर्चाहरू छन् राजनीतिक वृत्तमा अहिले, म प्रचण्डबाटै कुराकानी सुरु गर्न चाहन्छु। केपी ओलीले लात लगाएपछि र केपी ओलीको लात खाएपछि प्रचण्डको बुद्धि पलायो भन्ने चर्चा छ बाहिर बजारमा। बुद्धि पलाएको चर्चा मात्रै हो कि पलाएको देखियो भने के हो, कसरी हेर्दै हुन्छ? अब उनको विचारै बुद्धि पलायो भनेर विचारै परिवर्तन भयो भन्ने चाहिँ मलाई लाग्दैन, तर उनी अहिले ठुलो सङ्कटमा छ। ठुलो सङ्कट भनेको उसको राजनीतिक जीवनको चाहिँ एउटा ठुलो सङ्कटको भेला हो, किनभने उनले राजनीतिको किट्टा बदले, विचार बदले, सबै कुरा बदले, आचरण बदले, पार्टी बदले, सबै कुरा छोडे र उनी यही व्यवस्थामा समाहित हुनको निम्ति गरेका हुन् र उनले धेरै हिसाब किताब गरेर गरेका थिए। अब यो जिन्दगीमा चाहिँ अब गरिने भयो, अब यही व्यवस्थामा लागेर सबै कुरा गर्न पाइने भयो भन्ने थियो उनलाई, र अन्तिमसम्म पनि उनले चाहिँ त्यो मौका पाएकै हुन्, किनभने संसदमा अब 275 32 सिट ल्याउने पार्टीले चाहिँ तिनपल्ट प्रधानमन्त्रीको पद पाउनु भने चाहिँ चान्चुने कुरा त होइन, त्यो उनलाई फलिफाप भएकै थियो। तर यो अन्तिमको चाहिँ ओलीले जुन चाहिँ लगाए धाउ, त्यसबाट चाहिँ उनी चाहिँ चकित भएर अब उनको चाहिँ यो व्यवस्थामा पनि अब खैरियत रहेन, अब कसैले पनि पचाउँदै पचाउँदैन, यो गर्छु त्यो गर्छु भनेर उनले चाहिँ दिनदिनै बाचा कबल गर्छन्, सबै जवाफ आउँछ उन सबैको के भन्नु, पहिले के हेरेर बसेको थिएछ, फेरि धोका दिने पुग्यो, अब भयो सबै बुझिसकियो भनेर त्यही जवाफ उनले पाउँछन्। त्यसो हुनाले चाहिँ अहिले उनले जो भनिराखेका छन् त्यो चाहिँ विचार बदलियो भन्ने चाहिँ होइन। अब यो पुरानो चाहिँ नि अब एउटा प्रयास उनले यो गर्नु खोजेको जस्तो देखिन्छ कि अब माओवादीहरू मिल्ने एकै ठाउँ आउँदैछौँ भन्ने सन्देश दिएर, अथवा फेरि चाहिँ उथल पुथल मचिन्छ अब म मेरो चित्त बुझाइनुहोस् भन्ने धम्क्याएर, र उनले त्यसबाट केही हासिल गर्ने कोसिस त गर्लान्, त्योदेखि बाहेक चाहिँ उनीहरूले चाहिँ विचार बदलिएर अब चाहिँ उनी फेरि क्रान्तिकारी बन्लान्, फेरि अब राष्ट्र र जनताको सेवामा समर्पित होलान् भन्ने जस्तो चाहिँ देखिन्छ। जनताको आवाज लिएर अब जनतामा जान्छु भन्दै हुनुहुन्छ प्रचण्डजी, तपाईँहरूले पनि अब जनविद्रोह जनताको विद्रोह बाहेक अर्को उपाय छैन भन्ने निष्कर्षमा तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूको जे निष्कर्ष हो ओलीले भित्तामा पुर्याइदिएपछि प्रचण्ड पनि त्यही निष्कर्षमा आइपुगेको देखिन्छ, मिल्छ होइन कुरा? अब त्यसो भए तपाईँहरू र प्रचण्डजीको त्यो उनले सबै मैले भनिहालेँ, त्यो सबै उनीहरूलाई तर्साउनको निम्ति हो, त्यो नकली कुरा हो, अहिलेसम्म चाहिँ त्यही बुझिन्छ। किनभने उनीहरूले जुन प्रस्तावहरू लिएर आएका छन् त्यो चाहिँ जस्तो राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन भन्ने त्यो त पहिले नै थियो नि, त्यसलाई छोडेका नै हुन् उनले, तिनै कुराहरूलाई देखाएर अब त्यो नारा ल्याएपछि चाहिँ अब फेरि उनीहरूलाई एकताबद्ध भएर भएको देखाएर तर्साउन पाइन्छ कि अरूहरूलाई चाहिँ को समेतको शक्ति देखाएर तर्साउने कुरा हो उनले, त्यो पाइन्छ कि भनेर त्यो आशा गरेका हुन् उनले, तर त्यो सम्भावना देखिँदैन, किनभने अब उनले त्यो त्यही अब आखिर यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको नि त्यो भनेको त त्यो निर्वाचन प्रणालीको कुरा नै हो। अब अहिले अलि अप्रत्यक्ष चाहिँ नि निर्वाचन भएको छ, अब भोलि प्रत्यक्ष होला, के फरक पर्छ त्यसले? त्यो निर्वाचन प्रणाली फरक परेर फरक पर्ने कुरा भएन। फेरि जुनसुकै व्यवस्थामा पनि
बरु समाजवादी व्यवस्थामा त्यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको थाहा छैन अहिलेसम्म, रुसमा पनि भएन, चिनमा पनि भएन, कोरियामा पनि भएन, कतितिर पनि भएन। अब अरू यो प्रजातान्त्रिक डेमोक्रेटिक भन्ने यसमा त त्यो छँदैछ नि। अब अमेरिकै भयो, अमेरिकाको प्रत्यक्ष एकदम निर्वाचनबाट हुन्छ, त्यहाँबाट गएर फ्रान्सको पनि त्यही हो, अन्य कतिपय देशहरूमा हुन्छ, जस्तो भेनेजुएलामा पनि त्यही हो, धेरै देशमा चाहिँ प्रत्यक्ष निर्वाचन हुन्छ राष्ट्रपति। त्यो हुँदामा व्यवस्था परिवर्तन त हुँदैन, त्यो त चुनावको पद्धति फरक भयो। सांसदहरूले भोट हाल्नु पर्नेमा अथवा कहीँ चाहिँ सांसदभन्दा अलिक फराकिलो पनि बनाइदिए हुन्छ, कहीँ सांसदहरूलाई बनाइदिए हुन्छ, कहीँ चाहिँ आम जनताले भोट हाल्ने बनाइदिए हुन्छ। त्यो चाहिँ निर्वाचन प्रणालीको कुरा हो, निर्वाचन प्रणाली बदलिएर समाज बदलिने होइन, एउटै व्यवस्थामा पनि विभिन्न खालका निर्वाचन प्रणाली हुन्छ। त्यस कारण प्रचण्डहरूले जो भनिराखेका छन् त्यो जनतालाई झुक्याउने कुरा मात्रै हो। प्रचण्डको अहिलेको राजनीतिभित्र अथवा पार्टीभित्र यो सत्ताबाट बाहिरिनु परिसकेपछि जुन खालको बहसबारे चर्चा आएको छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ? यसपालि चाहिँ प्रचण्डमाथि प्रश्न उठिराखेको छ होइन पार्टीभित्र, पहिला त एक खालको दास कार्यकर्ता जस्तो स्थिति थियो माओवादीमा, तर अहिले चाहिँ त्यहाँ प्रश्न उठेको छ। हरिबोलजीले त्यसको नेतृत्व गर्नुभएको हुनाले त्यो अलिकति पेचिलो ढङ्गले नि छलफल चलेको छ अहिले भनेर बाहिर त्यस्तो सुनिन्छ। यो सुनिएको हल्ला मात्रै हो कि त्यहाँ छलफल अब हुने देख्नुहुन्छ, के देख्नुहुन्छ? अब अहिलेको ठिकै भन्नु हो, यो पहिलेको बैठकहरूभन्दा अहिलेको बैठक फरक पर्यो भन्ने नै आइरहेको छ, मैले पनि त्यही सुनेको छु। र केही चाहिँ पात्रहरूले चाहिँ अलि साहस गरे, प्रचण्डलाई चोर अम्लो ठड्याउने पनि साहस गरे, तपाईँका पनि गल्ती कमजोरीहरू भए, पार्टी किन फुट्यो, पार्टी जनताको बिचबाट किन यसरी चाहिँ नाङ्गियो, हामीलाई अब जनताले किन विश्वास गर्न छाडे, हामीले भन्ने गरेको क्रान्ति कहाँ गयो, इत्यादि इत्यादि प्रश्न त्यहाँ उठाएको भन्ने छ। त्यसको पनि मूल कारण चाहिँ के बुझिन्छ भने अब प्रचण्डसँग डराउनु पर्ने धेरै भयो। पहिले त प्रचण्डकै खटन खानु पर्थ्यो, मन्त्री उसले बनाइदिने हो, सबै नियुक्ति उसले गरिदिने हो, त्यहाँ बेला चाहिँ रिजाउनु पर्ने थियो। अब त्यो प्रचण्डले चाहेर पनि गर्न सक्ने अवस्थामा प्रचण्ड आफै पुगेको हुनाले अब त्यो बाटो चाहिँ खोलिन्थ्यो, र अब मान्छेले मनका विचारहरू अब अलिअलि पोख्न थाले, त्यतिसम्म चाहिँ भएको हो। तर अब चाहिँ अब मिडियामा आएको अनुसार अब चाहिँ 17 चाहिँ उनीहरूले चाहिँ पदाधिकारीको चाहिँ विधान बनाएको थियो अरे, 25 राखिदिएछ अरे प्रचण्डले, अरू चाहिँ भर्ती गरिदिएछ 18 राख्ने भनेकोमा 25 पुर्याइदिए। अनि 25 किन हामी भयौँ, कसरी हामीले बनाएको विधान हामीले तोड्यौँ, यस्तो गर्नु हुँदैन, र हामी सबैले राजीनामा गऱ्यौँ भनेपछि खोइ एकजना पनि निर्णय राजीनामा गर्ने। त्यस कारण त्यो आदर्शको निम्ति त्यो चाहिँ भएको छैन। अब उनलाई पिरलो के पर्यो भने कस्तो बस्ती थियो, उनीहरू त क्रान्तिकारी पनि भइराखेका थियो, जनयुद्ध गरेर चाहिँ त्यो जनताको सहानुभूति पनि जितिराखेका थियो, पैसा कमाउन पनि सब पनि पार्टीको भन्दा कम कमाएन, पद पनि सबैभन्दा बढी चाहिँ पटक सरकारमा जाने त धेरै समय सरकारमा जाने त माओवादी केन्द्रै रहेछ नि, काङ्ग्रेसभन्दा धेरै बढ्दा पट चाहिँ यिनीहरू त 19 15 चाहिँ सत्तामा बसिहाल्छ। त्यो बेला चाहिँ प्रचण्ड उनीहरूलाई असाध्य बुद्धिमान जस्तो लागेको थियो, किनभने सत्ताको स्वाद खान पाइन्थ्यो, अब त खोसियो, बोलीहरूले खोसिदियो, अब त्यसमा त्यो सम्भावना नभएको हुनाले अब मान्छे अलिअलि खोल्न थालेको छ। यो स्वादसहितको पोको, सत्ताको पोको बोकेर जसरी ओलीबाट लागे नि, जसरी खोसिदिए ओलीले, अब ओलीले चाहिँ यो धानी खान्छन् खाँदैनन् भन्ने पनि मान्छेको प्रश्न छ, के देख्दै हुनुहुन्छ? ओलीले जुन बाटो लिएका छन्, कपाल दुखेको दबाई नाइटमा लाएर ओली हिँडिराखेका छन्, त्यस कारणले यिनले पनि यहाँ गरी खाने फाँट देखिँदैन, अर्को खालको प्रश्न उथलपुथल या अर्को कुनै किसिमको परिघटना राजनीतिमा हुनसक्छ भन्ने खालको एउटा बहस छ। अब यो लामै समय जान्छ भनिराखेका छन् गठबन्धनकारी काङ्ग्रेस एमालेका नेताहरू, तर हिजो प्रचण्डको गठबन्धनलाई पनि त्यसै भन्थे। अहिले यहाँ क्षेत्रीय सन्तुलन र राजनीतिक सन्तुलनका हिसाबले दुईवटा छिमेकीसँग अत्यन्त चरम अविश्वास विकास भएको स्थिति हो ओलीप्रति,
त्यस कारणले ओलीले गरिखाने छाड छैन भन्छन् कतिपयले. कतिपयले होइन, नेपाली राजनीतिमा अमेरिका एकदमै हाबी भयो, त्यसको एक्कानी अहिले केपी ओली हुन्, त्यस कारणले ओलीलाई अहिले छुन सकिँदैन भन्ने कोणबाट आएका बहसहरू पनि छन्. अब यसमा यस्तो खालको चर्चाका बिच केपी ओली सत्ताको बागडोर सम्हालिराख्नु भएको छ, के देख्दै हुनुहुन्छ यो यी चर्चाहरूलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अब यी चर्चामा पनि सत्य चाहिँ देख्छु म. अब पूर्ण रूपले यो भइहाल्छ, अहिले नै भइहाल्छ भने यस्तो त लाग्दैन. तर ओलीको जुन स्वभाव छ, जुन आचरण छ, जुन सोचाइ छ, त्यसले के गर्छ भने सबभन्दा पहिले अमेरिका र भारतको त अलि टाढा छोडिदिउँ, त्यहीँभित्र पनि आफूले विश्वास गरेको मान्छेदेखि बाहेक उनी कसैलाई स्थान दिने पक्षमै नजाने बानी परे बानी परेका छन्. त्यो त पार्टी एकता गरेर पनि हेरेको हो नि प्रचण्डहरूले. पार्टी एकता गर्दाखेरि पनि त्यो अरूलाई त केही स्थानै नदिने, पार्टी एकता त गर्ने तर सबै चाहिँ डाडु पुनिमा आफ्नै हातमा राख्ने हो उनको. अहिले पनि त्यही आउन थालिसकेका छ, त्यो नेपाली कङ्ग्रेसलाई स्थान उनले दिन एकदम कम दिन थालिसकेका छ, स्पेस कम दिन थालेको छ. आफ्नै पार्टीका असन्तुष्टहरूलाई उनले तर्साइसके. हिजै हाम्रो यहाँ गुटबन्दी होला खबरदार, ठिक गरिन्छ गोलपट गुटबन्दी भयो भने त्यो चाहिँ सहन सक्दिनँ म भनिसके. कहीँ न कहीँ गुटबन्दी भएको छ र नै त्यो भनेको छ. त्यस हुनाले पार्टीभित्र पनि गुटबन्दी अब सुरु भयो. नेपाली कङ्ग्रेसको त अब चाहिँ गगन र उफ्रिने बेला अलि भएको छैन, अब गगन र ऊ उफ्रिन थालिहाल्छन् जस्तो देखिन्छ, यही तालो हो. त्यस कारण चाहिँ अब कतिजेल अब रहने त्यो यो अवस्थामा. त्यस कारण ओली सन्तुष्ट भएर यो एकता टिक्ला भन्ने टिकाउन चाहिँ धेरै गाह्रो छ. उनी सबै कुरो नभइकन सन्तुष्टै हुँदैन, अनि बिचरा कसरी ठेगुन्? प्रचण्डले ठेग्न नसकेर हिँडिहाल्नु हो. अब झन् नेपाली कङ्ग्रेसले झन् के छ ठेगलान्. त्यस हुनाले त्यसमा चाहिँ सच्चाइ छ, यो परिवर्तन फेरि हुनसक्छ. त्यो बुझेर नै प्रचण्डले अहिले पनि उसको देउवाको पुच्छर चाहिँ छोडेको छ. उहाँ एकदम इमान्दार, जति बेला पनि इमान्दार भनेर भनिराखेको छ, देउवाको प्रशंसा गर्न छोडेकै छ. एकदम इमान्दार नेता हो शेरबहादुर देउवा भन्दै हुनुहुन्छ प्रचण्डजी. प्रचण्डले त्यो भनिराखेका छन्, उनले छोडेका छैन. किनभने त्यसो भनेर के गरी खुसी पार्न सकिन्छ भन्ने थाहा छ. र त्यसो गर्दै गर्दै गएर एक दिन कुनै दिन चाहिँ बिहान फेरि त्यस्तै समाचार आउन पनि भेट्छ, लौ गठबन्धन चेन्ज भएर प्रचण्ड पनि गठबन्धनमा आयो रे, देउवा प्रचण्ड एक ठाउँ भन्ने आयो भने कुनै अनौठो मान्नु पर्यो, अनौठो हुने स्थिति छैन भनेपछि प्रचण्डको आफ्नै चरित्र अहिले पनि त्यस्तो छ भने त्यहाँभित्र क्रान्तिकारी कुरा गर्नु, माओवादीभित्र अब फेरि जनतामा जान्छु भन्नु भन्ने कुराको त्यस्तो खालको छलफलको कुनै अर्थ हुन्छ र? हामी त अब जसरी पनि सत्तामा जान्छौँ भन्ने छलफल हुनुपर्ने हो पेरिस डाँडामा, तर जनतामा जान्छौँ भन्ने निर्णय भइरहेछ त्यहाँ, त्यो चाहिँ झुक्याउने कुरा हो. अहिले त त्यो सम्भावना छैन, तत्कालै त छैन नि. त्यो देउबा अहिले फकिहाल्ने त कुरा हुँदैन फेरि, किनभने त्यहाँभित्रका मान्छेले नि त प्रश्न उठाउँछन्, भनेपछि तर्छाउने काम मात्रै हो यो. अहिले चाहिँ सबैतिर उनले चाहिँ हात हालिरहेका छन्, सबै पहल लिइरहेका छन्, जनतालाई जनतामा जान्छु भनेर, एकता हुँदैछ हाम्रो भनेर जनयुद्धका कुराहरू ल्याएर तर्साउने एकातिर खोजिराखेका छन् भने अर्कोतिर फेरि अब मुख्य दाउ चाहिँ उसको उनको चाहिँ त्यही छ, यसैको सत्तामा के गरे मुख्य चाहिँ उनको त्यो हो. अरू बाँकी चाहिँ के भने त्यो परिस्थिति छैन भने अब यो गीत पनि गाउँदै गर्ने अब, किनभने तर्साउँदै पनि गर्ने, यताबाट हात लाग्छ त्यो पनि गर्दै जाने, उनको त्यो मात्रै हो. उनी इमान्दार इमान्दारीपूर्वक उनी सच्चिएर परिवर्तन भएको भन्ने कुरा चाहिँ होइन. त्यो शिवजी एउटा अर्को पनि मान्छेहरूलाई धेरैलाई रहस्यमय जस्तो लागेको छ, 19 वर्षमा 15 वर्ष सत्तामा बसेको माओवादी बस्दा समेत टिआरसी विधेयकबारे एउटा निष्कर्ष निस्किएन, तर जब प्रचण्ड सत्ताबाट बहिर्गमनमा परे त्यस पछाडि यस्तो रफ्तारमा ओलीले यो कुरालाई निष्कर्षमा दिन खोजे कि त्यसरी काम भयो. यो प्रचण्ड हुन्जेल 18 वर्ष 19 वर्ष नभएको काम अहिले आएर ओलीले किन यो रफ्तारमा सम्पन्न गरे, र यसमा यता अत्यन्तै उत्साहित हुनुहुन्छ अरे पुष्पकमल दाहाल प्रचण्डजी. यो टिआरसी विधेयकको प्रसङ्ग आइसकेपछि उहाँ चाहिँ एकदमै गदगद हुनुहुन्छ अरे ओलीजीसँग भन्ने पनि सुन्नमा आयो.
बताइदिनुहोस् त यो टिआरसीबारेको खेलोमेलो के थियो, यसको जस अब जस लिने कुरा दाउपेचको कुरा मात्रै हो कि यसका पछाडि अरू कुरा पनि छ कि, यो 19 वर्षसम्म अड्केको हलो प्रचण्ड निस्किने बित्तिकै ओलीले समाधान गरिदिए, के यो प्रचण्ड नै यसका समस्या थिए या यसका पछाडि अरू केही कुरा छ बताइदिनुहोस् त। अब यसका दुई पक्ष छन्, एउटा पक्ष के भने प्रचण्ड चाहिँ शक्तिहीन भएको बेलामा त्यो गरिदियो भने प्रचण्डको भनाइ त्यहाँ उनले धेरै सुन्नु पर्थ्यो, आफ्नो ढङ्गले देउबालाई लिएर गर्न सकियो र त्यहाँभित्र क्लजमा के छ भन्ने कुरा त अहिले पनि थाहा छैन। जस्तो उदाहरणको लागि उनले यसलाई सीमित गर्न खोजेका छन्, यो जनै यो टिआरसीको एउटा पक्ष त प्रमुख पक्षमध्ये एउटा त हाम्रो पार्टी पनि हो नि, पहिलेको नेकपा माओवादी भन्ने हो भने त छैन, नेकपा माओवादी नै छैन, प्रचण्डहरू पनि माओवादी केन्द्र भइसक्यो। त्यतिखेर जनयुद्धमा को नेतृत्वमा गरेका नेताहरू को हुन् भनेर खोज्दै जाने हो भने पनि अन्त पनि छन्, अरू अरू पार्टीमा छन्। त्यसो हुनाले प्रचण्ड मात्रै त्यतिखेरको नेकपा माओवादीको प्रतिनिधित्व पनि उनले गर्दैन। अब तर अरू पक्षलाई त्यहाँ चाहिँ कुनै विश्वासमा लिने अथवा उनीहरूसँग छलफल गर्ने गरिएकै छैन, यो किन गरिएन होइन त्यो पनि एउटा रहस्यकै विषय छ, नबुझेको कसैले पनि छैन, बुझेका छन् सबैले, तर त्यो कुरो कसैले पनि उठाउँदैन र चाहिँ अब उनीहरू तिन पक्ष मात्रै मिलेर उनीहरूले गरिरहेका छन्। ल संसदीय फाँटकाले मात्रै कुरा गर्ने हो भने संसदीय फाँटमा अरू अरू पनि छन् नि, अरूको पनि चासोको विषय हो नि, यो त राष्ट्रिय महत्त्वको विषय नै हो, यो टिआरसी भनेको त राष्ट्रको समस्या हो, यो त्यसलाई समाधान गर्नुपर्ने सबैको जिम्मेवारी हो, त्यस कारण त्यो पनि गरेको छैन। त्यस कारण यो जुन ढङ्गले तिनवटा पक्ष बिचमा गएर फटाफट फेरि चाहिँ मिलिराखेको जुन देखाइरहेका छन् त्यहाँ एउटा कुनै कुनै रहस्य छ भन्ने देखिन्छ, प्रष्ट चाहिँ भएर त्यसरी आएको छैन चाहिँ, किनभने त्यहाँभित्र पनि भएका कुराहरू सबै कुरो प्रष्ट भनिएको छैन जनताको माझ। अब सात बुँदै गरियो भन्दाखेरि त सातवटा बुँदा के हुन् भनेर पछि ठुलो दबाब भइसकेपछि काङ्ग्रेसबाट चाहिँ दबाब आएपछि ओलीले त्यो दिन पढेर सुनाए सदनलाई सुनाए, तर त्यो पनि सच्याइएर सुनाइएको सच्याएर सुनाएको भन्ने अहिले पनि आइरहेछ भने त्यहाँभित्र के भइरहेछ भन्ने कुराको रहस्य अहिलेसम्म पनि प्रष्टै भइरहेको छैन, एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ के हो भनेदेखि अब प्रचण्डकै भूमिकाभित्रभित्र के हो भन्ने कुरा पनि थाहा हुनु भएन त्यसो हुँदा, किनभने त्यहाँ त कमसेकम उसले भन्नु पर्थ्यो, हामी पहिलेका जुन जनयुद्धकालका माओवादीहरू त विभिन्न पार्टीमा छौँ, अरूसँग पनि सल्लाह गर्नुपर्छ भनेर भन्नु पर्थ्यो, त्यो पनि प्रचण्डले पनि भनेन, अरूले त भनेनन् भनेनन्, उनले पनि त्यो आवश्यक देखेनन् र अहिले तिनवटाको एकदम कुरा मिलेको छ भन्ने कुराहरू जुन आइरहेको छ त्यो आफै एउटा रहस्य छ र त्यो शङ्काको घेरामा छ। सिपिजी एउटा कुरा जस्तो जुन खालको अहिले एकपछि अर्को रहस्य जस्तो भन्ने खालको कुरा छ, अब माओवादी पार्टी पूर्व माओवादीहरू माओवादी क्रान्तिकारी अन्य शक्तिहरू एक ठाउँ आएर एउटा पार्टी बन्दैछ भन्ने खालको कुरा पनि माओवादी केन्द्रले प्रचार गरिरहेछ, तपाईँले पूर्ण रूपमा अविश्वास प्रचण्डसँग कायम छ भन्ने तपाईँको कुरा रह्यो, यस्तो बिचबाट यो खालको प्रचार जो आइरहेको छ, एकातिर यो प्रतिपक्षको सडककै आवाज भन्नुपर्ने स्थिति आयो अहिले प्रचण्डले गर्न खोजेको आवाज यदि साँचो हो भने, अर्कातिर सत्ता पक्षमा दुईवटा दल मिलिसकेपछि स्थायित्वका लागि यो भएको हुनाले स्थायित्व र समृद्धि नै हामी दिन्छौँ भन्ने खालको कुराले काङ्ग्रेस एमाले एकातिर आइसकेको स्थिति छ भने चाहिँ क्रमशः अब किताकाततिर दूरी बढ्नेतिर किताकात बढ्नेतिर गइराखेको हो कि भन्ने देखिन्छ, र यो दुई तिहाई पुर्याएर काङ्ग्रेस एमाले दिन खोजेको अहिलेको स्थायित्व भनेको कस्तो खालको हो, यसमा संविधान संशोधनका कुराहरू पनि सँगसँगै आइरहेका छन्, यतापट्टि प्रचण्डहरूले यो यहाँ चाहिँ प्रतिगमन हुन खोजिरहेछ संविधान संशोधन भनेको प्रतिगामी कदम हो ओलीले गर्न खोजेको भन्ने खालको ढङ्गले प्रचार आइरहेछ, यो प्रतिपक्षको स्वरबाट आइराखेको आवाजले अब कस्तो खालको स्थिति पैदा गर्छ तपाईँको विचारमा, यो संशोधनसँग जोडिएको केही कुरा बताइदिनुहोस्। अब अहिले प्रचण्डहरूले ल्याएको कुरा चाहिँ पहिले सुरुमा नै त्यस किसिमले विरोध गरे, यो चाहिँ अहिले संशोधन गर्ने भनेको नै प्रतिगमन हो, संशोधन गर्नै हुँदैन भन्ने लाइन थियो पहिला, त्यसरी आएको थिए, एउटा संविधान कहिल्यै पनि संशोधनै नहुने कस्तो चिज हो त त्यो दस्तावेज हो, त्यो त परिस्थितिअनुसार त संशोधन परिवर्तन त हुनु पऱ्यो,
अब सधैँभरि यही नै भइरहनु पर्ने, नेपालले चाहिँ अर्को व्यवस्था लागू गर्नै नपाउने जस्तो गरी संशोधनै गर्न नहुने भन्ने कस्तो कुरा हो यो, यो मिल्न नसक्ने कुरा हो, यो वैज्ञानिक कुरा पनि होइन भन्ने विरोध पनि आयो। त्यसपछि उनीहरूले चाहिँ अहिले विकल्पको रूपमा चाहिँ यही निर्वाचन प्रणालीमा चाहिँ विकल्प दिएछ। त्यो पहिले पनि कुरा उठेको हो, प्रत्यक्ष राष्ट्रपति त्यो बाबुरामले पनि भन्दै आएको थियो, अहिले बाबुरामको अहिले पनि छ त्यो, जहाँ पनि त्यही अघि सार्छन् बाबुरामले, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि पुग्छ भन्ने छ। वास्तवमा त्यो चाहिँ के हो भने निर्वाचन प्रणालीमा हुने कुरा हो, त्यो व्यवस्था परिवर्तन हुने कुरा त होइन त्यसले त। त्यस हुनाले उनीहरूले चाहिँ एउटा विषय उठाएका छन्, त्यसको विकल्पमा उनीहरूले अर्को दिएका छन्। तर पहिले जति चाहिँ चर्को रूपमा यो उठेको थियो, अहिले चाहिँ जब जब आन्दोलन हुनुपर्ने बेला हुन आँटेपछि त झन् मत्थर भयो जस्तो सकिन्छ। प्रचण्ड पनि अब पहिले चाहिँ संशोधन हुनै हुँदैन भन्थे, अहिले त संशोधन त हुनुपर्छ, त्यो त अब विज्ञानसम्मत पनि हुँदैन भन्न थालेका छन् उनी। तर चाहिँ के भने संशोधन चाहिँ कस्तो हुनुपर्छ भने हामीले भने जस्तो संशोधनमा चाहिँ एकै ठाउँ आइसके जस्तो बुझिन्छ हुँदाहुँदै भने, आउने दिनहरूमा चाहिँ अब फेरि उनीहरूको चाहिँ आखिर एउटै वर्गको राजनीति गर्ने भइसकेपछि त्यहाँ जतिसुकै कटुता भयो आखिर मित्रता पनि भइहाल्छ, कटुता भए पनि मित्रता त भइहाल्छ। त्यस हुनाले अहिले उनको चाहिँ नि अब पहिलेको हेर्दाखेरि पहिलेको उनीहरूको भनाइहरू यो प्रतिगमनकारी हो, यसलाई छोडिँदैन, यो गरिन्छ त्यो गरिन्छ भन्थे, अझै कम कुरा गर्न थालेछ। भनेपछि अन्तत यही संशोधनकै बहानामा ओली प्रचण्ड शेरबहादुर एक ठाउँ आइपुग्छन् भन्ने तपाईँको आकलन हो, त्यो सम्भावना, अनि त्यसैलाई राष्ट्रिय सहमति भनेर अर्को गीत गाउनु पनि स्थिति हुनसक्छ। तिनटैको सहमति कुन कुरामा हुन्छ, त्यसैमा राष्ट्रिय सहमति भन्यो अनि फेरि प्रचण्ड सरकारमा सहभागीहरूमा त्यसै गरी बाँडचुँड गर्ने, काले काले मिलेर खाउँ भाले गर्ने, यतैतिर हो। त्योभन्दा फरक दिशातिर अहिले पनि राजनीति, यो संसदीय राजनीति गयो जस्तो चाहिँ म देख्दिनँ। अर्को प्रसङ्ग, छिमेकीहरूका लागि अर्थात् विदेशी शक्ति केन्द्रका लागि ओलीभन्दा कम अनुकूल मान्छे पुष्पकमल दाहाल त थिएनन्। शेरबहादुर र केपी ओली जति अनुकूल हुन्, पुष्पकमल दाहाल त्योभन्दा कम अनुकूल भएर सरकारबाट बहिर्गमनमा परेका त होइनन्। तर पनि यो कोर्स विकास भयो, यसमा बाह्य शक्तिको अहिलेको स्वार्थ र प्रचण्ड भित्तामा पुग्नुपर्ने या पुर्याइनु पर्ने कारण अर्थ यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो घटना चाहिँ जुन अहिले भयो पछिको चरणमा घट्यो, पहिलेको चाहिँ करिब करिब 75-80% चाहिँ विदेशी शक्तिहरूको भूमिका हुन्थ्यो त्यहाँ, उनीहरूकै योजनामा यिनीहरूलाई हतियार बनाएर गराउँथे। अहिले चाहिँ त्यस्तो भएन जस्तो लाग्छ, सुरुदेखि नै त्यही लागिरहेको छ। अहिले चाहिँ मुख्य इन्ट्रेस्ट कसको भने ओलीको र प्रचण्डको, ओलीको र प्रचण्डको, प्रचण्डको टसल नै यसको मुख्य कारण हो, जुन सत्ता स्वार्थ भनौँ न त्यसले उत्पन्न गरेको टसल पनि हो। त्यो सत्ता स्वार्थ जुन चाहिँ नि देखियो उनीहरूको बिचमा, अब प्रचण्डले त के गर्ने भयो भनेदेखि लामो समयसम्मै यो रजाइँ गर्ने भयो भन्ने कुरा त देखियो। त्यो त जुनसुकै पार्टी भए पनि आखिर त्यो त उनीहरूले त्यसलाई त त्यो स्थितिलाई त रहिरहन दिँदैनन् नि। त्यत्रो चाहिँ 89 सिट भएकोले 32 सिटको चाहिँ शासन कतिन्जेल खपेर बस्नु, त्यो त धेरै हुने कुरा भएन नि। कसैको चाहिँ 77-78 छ, त्यो कसरी चाहिँ नि यो विकृत व्यवस्थाकै लागि पनि लाजमर्दो कुरा भयो, लाजमर्दो कुरा भयो नि त। त्यस हुनाले उनले त स्वतः चाहने भइहाल्यो, त्यसमाथि पनि उनले चाहेका थिए। यो सबै उनले नौटङ्की किन गरे भने यो चाहिँ सरप्राइज दिएन भनेदेखि यो सफल नहुने हो रहेछ क्यारे भन्ने बुझेपछि उनले सरप्राइज दिएको हो। मजाले सरप्राइज दिनु सफल भयो भने कान्तिपुरमा निक्लिसक्यो, कस्तो नपचाउनु भयो भन्दाखेरि पनि हेरौँ त त्यो कान्तिपुर कहिलेको रहेछ भनेको रे भोलि त्यहाँसम्मको सरप्राइज दिएर चाहिँ उनले आखिर सफल पारे नि त। उनीहरूको यसलाई राजनीति भन्छन्, राजनीति त ओलीको सफल भयो नि,
राजनीति अहिले ओलीको सफल भयो नि त, उनले यसलाई राजनीति भन्छन्, हामी त यसलाई राजनीति भन्दैनौँ, त्यो त धोका हो। तर प्रचण्डको पनि त राजनीति यस्तै हो नि, होइन? यस्तै हो, यही फोटो देखाउनेवालै यस्तै हो, उनको राजनीति पनि यस्तै हो। त्यो राजनीतिमा अहिले के गरे प्रचण्डलाई, उनले चाहिँ तल पारिदिए, आफू माथि गरे, उनी नै सफल भए अहिलेको अवस्थामा हेर्दाखेरि। अब कता जान्छ परिस्थिति तपाईँको विचारमा? ओलीले जसरी सत्ताको नेतृत्व गरेका छन्, काङ्ग्रेस एमाले जसरी एक ठाउँ आएका छन्, जसरी जनताको तहबाट जनताका प्रश्नहरू पनि आएका छन्, अब प्रतिपक्षका तहबाट एक खालको स्वार्थसहित भए पनि आउँछ होला, आइराखेकै छन्, यी समग्र कुरा हेर्दा परिस्थिति कता जान्छ भन्ने देख्दै हुनुहुन्छ तपाईँ? अब परिस्थिति चाहिँ आखिर यो क्रान्तिकारीहरूले भन्दै आएको ठाउँतिरै जान्छ, किनभने सबै चाहिँ परीक्षण भइसक्यो नि त, पात्रहरूको पनि परीक्षण भयो, व्यवस्थाको पनि परीक्षण भयो, सबै परीक्षण भइसकेपछि ती सबै असफल भए, कुनै पनि सफल भएन, उनीहरू आफै भन्न सक्दैन सफल भयो भनेर। हो, एउटा व्यवस्था चाहिँ एक वर्ष डेढ वर्ष भयो बल्ल स्थापित भएको, त्यो चाहिँ कसरी चाहिँ सफल भन्ने कुरो बुझिन्छ भन्ने कुरा हुनसक्छ, तर 20-20 वर्ष उन लागिसक्यो, 20 वर्षसम्म एउटा व्यवस्था चाहिँ नि सफल र असफल भन्ने कुरा त टुङ्गिन्छ नि, त्यो त टुङ्गियो। अब खालि कुरा के छ भनेदेखि, क्रान्तिकारी शक्तिहरू सङ्गठित हुन, उनीहरूले आफ्नो शक्ति सञ्चय गर्न कहिले सक्छन् त्यही नै हुन्छ, छिटो सके छिटो परिवर्तन हुन्छ, ढिलो सके भने ढिलो परिवर्तन, किनभने यो आखिरमा यो चाहिँ क्रान्तिकारी शक्तिमातिर नै जान्छ त्यो, किनभने त्यो पुष्टि हुन्छ, ऐतिहासिक घटनाक्रमहरूले त्यो कुरा पुष्टि गर्छन् कि अब यो कुराले भएन, यसको विकल्प खोज्नु पऱ्यो भने त अब एउटा त्यत्रो जनमत भइसकेपछि अब यो विकल्प खोज्ने कुरामा सबभन्दा ठुला क्रान्तिकारी अहिले माधव नेपाल देखिएका छन्, उनी समाजवादतिर जाने भनिराखेका छन्। झरनाथ खनाल पनि आफूलाई क्रान्तिकारी भनिराख्नु भएको छ, उहाँ पनि अहिले समाजवादी कार्यदिशा बनाएर जानुपर्छ भन्दै हुनुहुन्छ, र उस्तै परे प्रचण्डसँग पार्टी एकता हुन्छ भन्दै हुनुहुन्छ। को क्रान्तिकारी, कस्तो क्रान्तिकारी भन्ने पनि छ अहिले, तपाईँहरू पनि आफूलाई क्रान्तिकारी भन्नुहुन्छ, पार्टी नै क्रान्तिकारी हो, बताइदिनुहोस् त त्यो क्रान्तिकारी भूमिकाले दिने निकास या क्रान्तिकारी गन्तव्यतर्फ मुलुक अब जाने त्यतैतिर हो भन्दाखेरि, त्यो क्रान्तिकारी भनेको चाहिँ कस्तो खालको, अलि अमूर्त भएको हुनाले मैले दर्शक श्रोतालाई बुझाउन खोजेको। अब यहाँ ठुलो भ्रम दिनको निम्ति चाहिँ यो समाजवादलाई भ्रम दिने एउटा औजारको रूपमा प्रयोग गरिएको छ। समाजवाद भनेको के हो भने, एउटै मात्रै व्यवस्था छैन समाजवादभित्रमा, थुप्रै खालका समाजवाद हुन्छ। मार्क्स र एन्जेल्सले चाहिँ भन्नुहुन्छ, म यो मान्थेँ जलनाथजी, यो गलत हो, यो मदन भण्डारीले गलत चिज ल्याएको हो, यो हुनै हुँदैन भन्नुहुन्छ। उहाँ चाहिँ माधवजी के हुनुहुन्छ भने, यो जब अझ नभए हुँदैन भन्नुहुन्छ। मैले त्यहाँ उहाँहरूको बहस पनि सुनेको थिएँ, यसो खुलै पनि बहस जस्तो भइरहेको थियो त्यहाँ उहाँहरूको महाधिवेशन ताका, त्यो बहसमा चाहिँ उहाँहरूको दुईवटा भर्सन आएको थियो, झलनाथजीको चाहिँ यो बहुदलीय जनवाद हुँदै हुँदैन, यो पुँजीवादी हो भन्नु थियो, उहाँको चाहिँ बहुदलीय जनवाद नभन्ने हो भने हुँदैन, किनभने हाम्रो त विशेष प्रकारको समाजवाद हो नि त, हाम्रो समाजवादमा त पार्टी स्वतन्त्र हुन्छ, जब जब नभन्ने हो भने कसरी हुन्छ, त्यो पुरानो समाजवादमा त पार्टीहरू हुँदैन, अरू पार्टीहरू हुन्छन् तर त्यसरी प्रतिस्पर्धा गर्न त दिँदैन त्यहाँ भनिसकेपछि, अब ती उहाँहरूको कुरो मिल्दैन, अब त्यहाँ चाहिँ अरू कोही थपिदिने हो भने झन् मिल्दैन, त्यस कारण यो अन्तर्विरोधै अन्तर्विरोधबाट चाहिँ नि बनेको चाहिँ नि स्थिति भएको हुनाले उहाँहरूको बिचमा चाहेर पनि एकता हुन सकिरहेको छ, सकेको छैन, त्यो एक खालको भ्रमित कुरा हो भने उहाँहरूले खडा गरेको कुरा भ्रमित छ, त्यसले ठोस आकार प्राप्त गरेको छैन भन्ने तपाईँको कुरा रह्यो, तपाईँहरूको चाहिँ कुरा के हो त आकार? होइन, हाम्रो त के हो भनेदेखि, समाजवादमा त जाने नै हो, वैज्ञानिक समाजवादमा जाने हो, जुन मार्क्स र एन्जेल्सले भन्नुभयो त्यही समाजवादबाटै, त्यो बाटोबाट गएर मात्रै समाजवादमा पुगिन्छ, पुँजीवादी समाजवादमा गएर, सामन्ती समाजवादमा गएर कहाँको चाहिँ साम्यवादमा पुगिन्छ, त्यस कारण साम्यवादमा पुग्ने बाटो चाहिँ समाजवादकै बाटो हो,
तर त्यो वैज्ञानिक समाजवाद हुनुपर्छ र त्यो मार्क्स एन्गल्सले जुन भन्नुभयो, लेनिनहरूले जो लागू गर्नुभयो त्यही समाजवाद हो हामीले भनेको। तर त्यो यहाँ यही किताभित्र पनि हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउँदाखेरि पनि यहाँ जस्तो धर्मेन्द्रजीको कुरा हो के हो भने उहाँ पनि समाजवादै भन्नुहुन्छ। डकुमेन्ट चाहिँ नि महाधिवेशनमा प्रस्तुत गर्नु हो अनि भागेर हिँड्नु हो उहाँले। उहाँलाई आफैलाई विश्वास भएन आफ्नै प्रस्ताव पास हुन्छ भन्ने, अनि उहाँ बाटो लाग्यो जस्तो लाग्यो। र उहाँलाई त्यो समाजवादलाई प्रयोग गर्न उहाँले पनि कोसिस गर्नुहुन्छ जस्तो लाग्छ। प्रचण्डले भने जस्तो समाजवाद भन्दै भइहाल्यो त्यहाँ गएर, विप्लवको अलिक फरक रहेछ भने त्यस्तो भनिदिए पनि भइहाल्यो, नभए माधव नेपालको जस्तो भनिदिए नि भयो। उस्तै पऱ्यो भनेदेखि काङ्ग्रेसभित्र पनि समाजवाद भन्ने मान्छे धेरै छन्, समाजवादी सिद्धान्तै हो नि, सिद्धान्तै हो भने तिन जस्तो मिल्दै पनि भयो। भनेपछि के भने यो राजनीतिक पार्टीका नेताहरूलाई, खास गरेर क्रान्तिकारी पार्टीका नेताहरूलाई जोकर बनाउने यो समाजवादको एउटा हिन्दू एउटा बहस चलिरहेको छ, त्यो किसिमले आइरहेको छ। यो कुरामा मिल्न सक्ने चाहिँ पार्टी कमै छ, त्यहाँ मिल्दैन, फरक परिहाल्छ। अनि त्यो नमिलेपछि चाहिँ एउटै पार्टी बिना, अब जस्तो झलनाथजी र माधवजी त एकै ठाउँमा हुनुहुन्छ अहिले चाहिँ, अब उहाँहरूको होला हामीले सार्वजनिक रूपमा यो बहस नगरौँ भन्ने होला केही होला, तर त्यो उहाँहरूको त्यो बहस मैले सुनेको छु समाजवाद सम्बन्धी, जबजा सम्बन्धी खास गरी। शिवजी, अब तपाईँहरूको तत्कालीन कार्यक्रम चाहिँ के हो त, तपाईँहरू कसरी सोच्दै हुनुहुन्छ अहिलेको? अब हाम्रो के हो भने जुन नौलो जनवाद हुँदै अथवा जनगणतन्त्र हुँदै समाजवादमा जाने भन्ने जुन लाइन हो, त्यो जनगणतन्त्र अहिले आएको छैन, पहिले त्यो आउन बाँकी छ। अब जनगणतन्त्र हुँदै समाजवादमा जाने तपाईँहरूको कार्यक्रम हो, त्यसका लागि तपाईँहरूले के काम गरिराख्नु भएको छ त अहिले? तपाईँहरूका कामहरू देखिएका छैनन् नि त? अब कामहरू देखिएका छैनन् खास गरी, अब हामीले चाहिँ जत्रो शक्ति भए पनि सही विषयलाई लिएर आवाज उठाउने, सडकमा जाने काम त हामीले गरेका थियौँ लामो समयसम्म। तर यो चाहिँ एमसिसी चाहिँ पारित भइसकेपछि एमसिसीलाई अलि अगाडिसम्म लान सकिन्थ्यो भन्ने लागेको थियो, तर कस्तोसँग चाहिँ लास्टमा उनीहरूले चाहिँ नि झन् पास गरिसकेपछि त झन् जनआक्रोश होला, अब त्यसलाई समेत चाहिँ नि थप गरेर आन्दोलन अगाडि बढाउँछौँ भन्ने चाहिँ सोच थियो होइन। किन पार्टीले मलाई त्यो उसको जिम्मेवारी मलाई दिएको हुनाले मलाई त्यसको त पुरै मर्म थाहा छ। अब हाम्रो चाहिँ केही साथीहरूको चाहिँ उठ के थियो भने यसले आक्रोश पैदा गर्छ, अब चाहिँ एमसिसीको इस्युलाई लिएर ठुलै आन्दोलन उठाउन सकिन्छ भनेर भनेको, भोलिपल्ट जाँदा त सामसम्म छ, मान्छै छैन, खोइ अब कसैले चासो दिएका छैनन्, अब तपाईँ हामीले मात्रै सक्दैन भनेर सबै ऊ गरिसकेपछि एउटा गहिरोसँग फिलिङ के भयो भने मैलाई पनि आफ्नै सङ्गठन नभइकन चाहिँ आन्दोलन नउठ्ने रहेछ, भर गरेर हिँड्नु नहुने रहेछ, किनभने आफ्नै मात्रै सङ्गठन भइदिएको भएदेखि आफ्नै पकडमा सबै कुरो भइदिएको भए त्यसको विरुद्धमा भोलिपल्ट त ठुलो जुलुस निकाल्न सकिन्थ्यो, पछिपल्ट झन् ठुलो हुन्थ्यो, दमन गर्थ्यो, त्यसले गर्दाखेरि झन् आक्रोश बढेर जान्थ्यो, त्यो हुन्थ्यो नि। अनि त्यसपछि चाहिँ के भयो त भने अब चाहिँ सङ्गठनै बनाउनु, अब यो भर परेर चाहिँ नहुने रहेछ भनेपछि अहिले तपाईँहरू सङ्गठनमै केन्द्रित, सङ्गठनमा हामी पार्टी एकता गरौँ, शक्ति सञ्चय गरौँ, अनि त्यहाँबाट सङ्गठन निर्माण गरौँ, अब महाधिवेशन गरौँ, अब सङ्गठन सम्बन्धी काममा अब पऱ्यो भनेर हामी त्यसमा लागियो। त्यसले गर्दाखेरि अब सोधै देखिने भइहाल्यो, सडक छोडे जस्तो भयो। हो, के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, के भन्न चाहनुहुन्छ थप? अब म के भन्न चाहन्छु भने अहिलेको नेपालमा को परिस्थिति चाहिँ धेरै जटिल छ, यो चाहिँ यो ठुलो सङ्कटबाट देश गुज्रिरहेको छ। त्यो सङ्कटको समाधान एक थरीले चाहिँ युवाहरूले के देखाएका छन् भने विदेशमा गएर चाहिँ नि जागिर पाइहालिन्छ, यहाँ नेपालमा नभएर के भयो भनेर देखाएका छन् र त्यो चाहिँ समाधान देखेका छन्। तर अहिलेको परिस्थितिले खास गरेर दुईवटा घटनाक्रमले, रुस र युक्रेन र अहिले पछिल्लो चरणमा चाहिँ इजरायल र हमास अझ अहिले त इरान पनि जोडियो, इरान पनि जोडियो, अब इराक पनि जोडिन्छ, मुस्लिम देशहरू अब धेरै जोडिने सम्भावना छ। यसले गर्दाखेरि अब चाहिँ त्यति सहज हुने छैन, किनभने लेबनानबाट अमेरिकाले, बेलायतले र धेरैले चाहिँ इन्डियाले पनि आफ्ना मान्छेहरू फिर्ता लिइसके, अब लेबनानमा गएर चाहिँ समस्या हल गर्छु, अब मेरो रोजगारीको समस्या भनेर
ती गाह्रो छोडेर भाग्न थालिसके, यो अवस्था अब आउँदैछ। त्यस कारण चाहिँ यसले के गर्छ भने युवकहरूलाई यहीँ नै उपाय खोज्न चाहिँ बाध्य गराउँछ र त्यसपछि सङ्घर्ष नगरी नहुने रहेछ भन्ने चित राम्रैसँग पैदा हुन्छ र त्यो नयाँ नयाँ परिस्थितिले चाहिँ अब चाहिँ आन्दोलनलाई बल पुर्याउने खालका गतिविधिहरू अब बढोत्तरी नै हुने जस्तो म देख्छु। यो शिथिल भएर जाने जस्तो चाहिँ देखिँदैन। त्यस कारण क्रान्तिकारी शक्तिले आफूलाई बलियो बनाएर तयारी बनाएर राख्नुपर्छ र त्यसको तयारीमा लागिरहनुपर्छ निरन्तर रूपमा। त्यसबाट क्रान्तिकारी शक्तिहरू हतोत्साही हुनु हुँदैन। हवस्, शिवजी समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँले धेरै धेरै यहाँलाई धन्यवाद।